घरदेखि तोरीपानदेखि बेनीसम्म हिँडेर जाँदैछु होइन। हिँडेर जानुको कारण चाहिँ मुख्य कारण चाहिँ यो वर्षाको कारण बाटो अवरुद्ध छ होइन, त्यो भएको कारणले नै म हिँडेर जाँदैछु। खासमा अब हेरौँ होइन कस्तो कस्तो सिन देखिन्छ, म तपाईँहरूलाई सबै देखाउने प्रयास गर्नेछु, सम्भव भयो भने सबै देखाउँला है। त ल भान्जा रेडी भयो? ल आज चाहिँ मेरो बाइकले सुख पाउने भयो है। साइड जम्प मैक्स मसँग आज भाइ पनि जाँदैछ सँगसँगै। यो चाहिँ अहिले बन्दै गरेको ग्राउन्ड हो होइन, निर्माणाधीन अवस्थामा छ, काम भइराखेको छ। तपाईँ देख्नुहुन्छ जालीहरू यता त्यता हाल्ने काम छ, काम भइरहेको छ है। तर यो बान्नुभन्दा उतापट्टि चाहिँ बाटो थियो होइन, अहिले ग्राउन्ड गराउने क्रममा यो तल ग्राउन्डमा तानेको भएर, बाटो तानेको भएर चाहिँ अहिले यहाँ बाटो छैन होइन। यस्तो बारी बारी फराल्नुपर्छ है, के गर्नु यस्तै हो, हिँड्नु पऱ्यो होइन। भन्छ यहाँ चाहिँ डेन्जर छ है, यता यता हटाऊ, उता यतातिर हटाऊ, यता यतातिर हटाऊ। यो चाहिँ मेरो हजुरबाले बनाएको चौतारी है, पहिला पहिलाको अब पैदल यात्रा हिँड्दा भारी बिसाउने सबै गर्न मिल्थ्यो है। अब यिनी पनि अब यसरी नै मोटर बाटोको विकास हुँदै जाने हो भने यिनीहरू पनि लोभ हुँदै जान्छ कि भन्ने डर पो लाग्छ त हौ। हेर्नुहोस् पहिलाको बाटोहरू कस्तो थियो, यस्तो यस्तो बाटो थियो है पैदल यात्रा हिँड्ने बाटोहरू। यो चाहिँ साखुरीको डिल भन्ने ठाउँ हो है। पहिला पहिला हामी भैँसी लिएर यहाँ आउँथ्यौँ, भैँसी गोरु चराउन आउँथ्यौँ। मेरो साथी भाइ दाई जे भने पनि है, कुशल सुन्दर मेरो दाईहरू सबै भएर चाहिँ आउने होइन। यहाँ पुरा मोटर बाटो बनाउँथ्यौँ कि हामीले, यो एरिया मोटर बाटो बनाउने, ढुङ्गाको गाडी बनाउने होइन, अनि खेल्ने। अनि गाई भैँसी चाहिँ कहाँ कसको मकै खाइदिएको हुन्थ्यो है, बेलुकी डरो गाली खाने घरको त्यस्तो हुन्थ्यो है। त्यही नै हो होइन, हाम्रो सानो सानो नानीहरूले कस्तो घाँस लिएको, ओहो के लायो नि यो भैँसीलाई हो भनिदेऊ। हामी चाहिँ अहिले हामी चाहिँ अहिले न्याप्टिजरभन्दा माथिको बाटोमा छौँ है। न्याप्टिजरको गाउँ देख्न सक्नुहुन्छ, खेत रोपाइ नै चलिरहेछ देखिन्छ होइन। अब यस्तै हो, यस्तो यस्तो बाटो हिँड्नुपर्छ है, कत्रो ठुल्ठुलो ढुङ्गा छ होइन। त्यही त हामी चाहिँ अब भाइ स्पेसल्ली आज चाहिँ इन्टरनेट को प्रब्लमले गर्दा पनि भाइ झर्दैछ मसँग,
नेट घरबाट काम गर्थ्यो हैन खाजा चाहिँ नेट छैन त्यो भएर बेनी गएर मेरो अफिसमा बसेर काम गरौँला दुई भाइले भनेर अनि झर्दैछौँ यस्तो यस्तो छ है त्यो कारिगाउँभन्दा तलको एरिया हो यो माथि गुहे खोलो आउँछ नि गुहे खोलो होइन यस्तो यस्तो छ त्यही नै हो है यस्तो यस्तो सिन देखिन्छ है हिजो चाहिँ पानी व्यापक परेको है बाटो कस्तो कस्तो छ अब हेर्दै जाम कस्तो कस्तो देख्न सकिन्छ हिजो भन्दा नि लगातार 4-5 दिन चाहिँ पर्यो हो त्यसले कति बाटो बिगारेको छ भन्नमा सुन्नमा चाहिँ आएको छ है अब देख्न चाहिँ अब देख्न सकिन्छ है त बाटैभरि हामी यस्तो यस्तो च्याउहरू देखिएछ है मनैभरि छ बाफ्रे बाफ्रे कति छ अब यो चाहिँ विषालु हुनसक्छ यसलाई देख्दैमा खाइहाल्न चाहिँ हुँदैन होइन यो च्याउ विषालु हुन पनि सक्छ हामी यति बेला माटो बिसाउन आइपुग्यो अब रोड आउँछ होइन त्यहाँ चाहिँ रोडमा यो चाहिँ माटो बिसाउने भन्दा यतापट्टिको सिन हो होइन यहाँ चाहिँ खेत रोपाइँ भइराखेको रहेछ तपाईँ देख्न सक्नुहुन्छ बिहारीले बिउ काटेको अवस्था छ भने खेतालनीहरूले खेत रोपिराखेका छन् अलिले चाहिँ मही लगाइराखेका छन् होइन अब यही नै हो एक्चुअली असारमा हुने काम भनेकै यही हो गाउँतिर होइन म्याक्सिमम् खेत रोपाइँ हुन्छ होइन त्यही नै हो रुखहरू ढुङ्गाको त कुरै नगरौँ है यस्तो अवस्था छ है विभिन्न ठाउँमा यो नाली सफा बेला बेलामा नाली सफा नगर्नु पनि एउटा समस्या हो जस्तो लाग्छ मलाई यो बाबु तिम्रो नाम के हो पहिरो लायो है पानी आएर होइन नि पार्यो होइन हो कि होइन हो भनिदेऊ न किन नबोलेको त नि नबोल्ने अङ्कलसित नबोल्ने ठिक छ त्यो जलजला गाउँपालिकाले औद्योगिक क्षेत्र बनाएको अरे क्या भनेको उद्योग बनाउने हो भने ब्लक यस्तो फ्याक्ट्रीहरू हो भने त्यहाँ आएर चाहिँ गर्नु पऱ्यो त्यही त अब यस्तै छ त्यही नै त्योभन्दा थोरै तलपट्टि चाहिँ पहिरो देख्न सकिन्छ है हामीले झरनाहरू सिमकडादेखि यो चाहिँ मल्लाजको गाउँ होइन तपाईँ देख्न सक्नुहुन्छ नाली जहाँ सुक्खा देख्न सकिन्छ होइन मटर रोड जहाँ पानी चाहिँ खलखल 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 बगिरहेको छ है त्यही मात्र छ मजा पहिला पहिला चाहिँ हामी यहाँबाट हुँदै
जाउन खर्का हुँदै हैन यो बाटो हुँदै जाउन खर्का हुँदै झर्थिम हैन अहिले चाहिँ सबै पहिरो ला छ त्यहाँ चाहिँ रिक्स छ बाटो भन्ने सुन्यो त्यो भएर हामी चाहिँ यो बाटै बाटो मात्र रोडै रोड आँपा रुख निस्केर अर्थुक्ने निस्केर आँपा रुख निस्केर त्यहाँबाट झर्ने निर्णय गर्छु होइन जाँदैछौँ चौराको खेत भन्छौँ होइन चौराको खेत भनेर चिनिन्छ चाहिँ धम्मादम रोपाइ चलिरहेछ बाटो कहाँ आमा हेर्नु त यस्तो छ बाटो खतम कहाँ पुग्न लाउनु भयो कहाँ पुग्न लाउनु भयो दिदी घर कहाँ अरे ए अँ ल ल तपाईँ देख्न सक्नुहुन्छ यो बाटोमा सबै पानी छ मजाले पानीले चुलो बनाएर हिँडेको अवस्था छ अब नाली त तपाईँको कहाँ हो कहाँ अब नाली यता छ है नाली अब सबै माथि जाएर पेलेर पुरेको अवस्था छ पहिला पहिला चाहिँ यहाँ घर थियो एउटा होइन घर पनि अब स्थापित नै भएको अवस्था छ सायद यही बगेर होला है त्यही जति देखिन्छ यो भिडियोमा होइन त्यो सबै एरिया तपाईँको बगेको छ क्या बाटैभरि यस्तो पहिरो देख्न सकिन्छ है माथिबाट आएर बाटो अवरुद्ध गरेको छ यी रुखहरू यसरी झरेको छ बाँसको घारी नै बगाएको छ होइन फेरि पाखा पानी सडक अन्तर्गत यो अर्थुङ्गेदेखि माथि ढुङ्गाना थरदेखि माथि चाहिँ अब यस्तो अवस्था छ अब यसलाई खोलो भन्दा हुन्छ अब के बाटो भन्ने है यस्तो पूर्ण रूपमा अवरुद्ध छ मान्छेलाई हिँड्न पनि सकस भएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ है कति गर्छ भन्ने कुरा त गाह्रो छ हजुर गाह्रो अब यस्तो छ है पानी क्रस गर्ने त्यो फाल्ने ऊ चाहिँ त्यहाँ छ नाली है नालीमा नपुग्दै पानी नपुग्दै चाहिँ यतैबाट चाहिँ बाटो खोलेर यसरी गएको अवस्था छ कुखुरा त दिख्छ त्यही त बाटो बन्द छ निर्माण कार्य हुँदैछ ठिकै छ राम्रो छ काम छ यताबाट झरौँ हामी चाहिँ अहिले ठ्याक्क अर्थुङ्गेको डिल डिलमा आइयो लगभग होइन आइयो भनौँ ओ माई गड हेर्नुहोस् अवस्था यस्तो छ घर यहाँ छ है अब यस्तरी बगेको अवस्था छ यस्तो अवस्था छ जतासुकैबाट पानी झर्ना झरेको छ है पानीहरू झर्दाखेरि
यहाँ तो झनी है बा बाटो खोलो तो चार को पानी मिसिया यहाँ को बाटा काम नहीं भैरा बा ए अब ये डीबीसी करने ढलन करने सब काड़ा फाल खाइन्थे कति कमेंट कर दिन को खानु घाटी में भिजे दिमाग खराब हो हमी चाहिँ अहिले अटुङ्गे झरिसक्यौँ होइन यो बेनी नगरपालिका वार्ड नंबर 6 को वडा कार्यालय हो इसको पछाड़ी बाट पनि तपाईको यो पहिरो आगो देख्न सकिन्छ भने त्यस्तै नजिकै वडा कार्यालयको नजिकै चाहिँ तपाईको एउटा घर अहिले एकै अविरल वर्षाको कारण भत्केको देख्न सकिन्छ है सबै भत्किराखेछ अब तपाईको घर नै भत्केको अवस्था छ देख्न सकिन्छ चाहे हिड़ने बाटो काहे मोटर बाटो कहोस् हेन चाह अब सानो ठूल खोला बगे अवस्था हाई ये आर्मी ब्यारेक भाग थोड़े तल को हो अब यो स्थिति हाई लगभग बेनी आइपुग्यौँ होइन यो गरापाको सामुदायिक वनबाट हामी तल झर्दैछौँ बाटो राम्रै छ यहाँ बच्चा में टैटू यो कति हाँ ये वाला यो खै भन्छ तिमी ट्राई कर कस्तो लाग्यो कस्तो लाग्यो कान्छ बेनी आइपुगेको अवस्था ठिकै तपाईँको हुलाकचोकमा झरे होइन यो तपाईँको ठ्याक्क चाहिँ 1 घन्टा 25 मिनटमा चाहिँ बाई फुड होइन घरबाट चाहिँ आउन सकिँदो रहेछ पैदल यात्रा गर्दा नि मजा नै हुँदो रहेछ यति बेला बजार सुन्छ ल अङ्कल ल म नि रुममा गएर ड्रेस चेन्ज गरेर आउँछु यो बजार यति बेला झन्डै झन्डै सुनसान जस्तै छ है अझै पनि 7 दिनको म्याच थपेको छ लकडाउनको लागि त्यही नै हो रेडी फर अफिस होइन
अफिसको लागि तयारी भयो, अब चाहिँ अफिसतिर गइन्छ नि त।